हेलो एन्ड वेलकम ब्याक टु कारहरूमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। आज चाहिँ म तपाईँहरूलाई एउटा BYD Atto 3 मा चाहिँ मेरो टायर प्रेसर मोनिटरिङको देखाइहाल्छु होइन। अनि यसमा चाहिँ किला छिरेको रहेछ होइन। अनि मैले गाडी स्टार्ट गर्ने बित्तिकै यस्तो खाले स्क्रिन आउँछ, म तपाईँहरूलाई देखाइहाल्छु त क्विकली कस्तो स्क्रिन आउँछ भनेर पनि। गाडी स्टार्ट हुने बित्तिकै के हुँदो रहेछ भने जस्तै देख्न सक्नुहुन्छ स्क्रिनमा यसमा चाहिँ के भइरहेछ भने यहाँ 23 PSI भनेर मेरो फ्रन्टको राइटतिरको टायरमा चाहिँ प्रेसर कम देखाइरहेछ है। अनि स्टार्ट गर्ने बित्तिकै अनि यो वार्निङ साइन चाहिँ बढिहाल्दो रहेछ। सपोज गर्नु मैले यसलाई चेन्ज गर्न खोजेँ होइन, जस्तै यो चेन्ज भएन अनि फेरि गाडी स्टार्ट गऱ्यो भने चाहिँ अफ गरेर फेरि अन गऱ्यो भने चाहिँ यस्तो साइन आइरहेको छ नि, यो वार्निङको साइन। यो चाहिँ टायर प्रेसर मोनिटरिङको रहेछ है। अनि फेरि अब मैले अफ गरेर फेरि अन गऱ्यो भने बाई डिफल्ट यो स्क्रिन आफै आउँदो रहेछ होइन। म तपाईँहरूलाई टायर पनि देखाइहाल्छु कस्तोमा किला छिरेको छ भनेर। सायद मैले 2-3 दिन भयो गाडी नचलाएको होइन, त्यही भएर हावा चाहिँ कम भयो। किला चाहिँ अलिक पहिला नै छिरेको थियो जस्तो, अनि राख्दा राख्दा चाहिँ हावा कम भएर होइन। म एकचोटि टायर रिपेयर किट पनि हेर्छु अनि हावा यसको हाल्नलाई भनेर पनि दिएको छ त्यो रिपेयर किटमा। त्यो कसरी हाल्ने पनि एकचोटि ट्राई गर्छु। अहिलेसम्म मैले हेरेको चाहिँ छैन कसरी गर्ने होइन, एकचोटि म त्यो चाहिँ ट्राई गरी हेर्छु। यसरी फ्रन्ट टायरमा चाहिँ यहाँ किला छिरेको रहेछ होइन। अनि टायर रिपेयर किट युज गर्नुभन्दा नि म चाहिँ नजिककोमा गएर भित्रैबाट नै मिलाउनु पर्ला जस्तो यो किला झिकेर। अनि तर हावा चाहिँ 23 PSI जस्तो छ। अनि हावा एड गऱ्यो भने पनि हुन्छ जस्तो लाग्छ मलाई होइन। अहिले चाहिँ म रोड साइडमै छु होइन, म घरबाट निस्किने बित्तिकै स्टार्ट हुने बित्तिकै थाहा पाएको थिएँ। अब म नजिकै गएर एकचोटि रिपेयर गर्न ट्राई गर्छु होइन। अनि तपाईँहरूलाई चाहिँ यो भिडियो हेल्पफुल हुन्छ भनेर पनि बनाएको मैले होइन, किनकि टायर प्रेसर मोनिटरिङ भएर नै मैले थाहा पाएँ कि नत्र चाहिँ कस्तो हुन्छ नि, थाहा पाउनुको लागि पनि एकदमै हावा कम भएपछि मात्रै थाहा हुने होइन। जुनले गर्दाखेरि चाहिँ टायर नै अलिक ड्यामेज भइसके त्यस्तो सिचुएसनमा मात्रै थाहा भइरहेको हुन्थ्यो, अथवा हामीले एयर प्रेसर चाहिँ चेक गरिराख्नु पर्ने जस्तो भइरहेको हुन्थ्यो। मैले पहिलाको मेरो म्याग्नेटमा चाहिँ कस्तो फिल हुन्थ्यो नि, जस्तै गाडी बाङ्गो बाङ्गो हिँडेको जस्तो यस्तो स्ल्यान्ड भएको जस्तो फिल हुने होइन। अनि बाहिरबाट हेर्दाखेरि चाहिँ खासै थाहा नहुने, थोरै प्रेसर मात्रै घटेर आउने होइन, किला सानो छिर्दाखेरि चाहिँ। अनि सकेसम्म चाहिँ तपाईँहरूले सिलेन्ट चाहिँ इमर्जेन्सी केसमा युज गर्नुभयो भने राम्रो होइन, किनकि त्यसले पर्मानेन्ट फिक्स चाहिँ गरेर राख्दैन कहिले पनि। यदि तपाईँहरूलाई त्यस्तो सिचुएसन छैन भने चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भने नजिकको टायर रिपेयर पसलमै गएर त्यहाँ हुन्छ नि भित्रबाट नै तपाईँले सिल गरिदिनु भयो भने चाहिँ, त्यो टाल्नु भयो भने चाहिँ पछि फेरि त्यहाँबाट हावा लिक हुने त्यस्तो इस्यु चाहिँ हुँदैन है। अहिले चाहिँ मैले यो कम्प्रेसरबाट हावा चाहिँ हाल्न ट्राई गरिरहेको छु होइन। हावा अलिक कम भयो अनि बनाउन ठाउँ पनि मैले नजिकै पाइनँ अहिले, त्यही भएर सबैभन्दा फर्स्टमा चाहिँ यो यहाँ जोड्नु पर्ने रहेछ। अनि कम्प्रेसर यो भइहाल्यो। अनि 12 भोल्ट सकेट चाहिँ यहाँ छ होइन, यो चाहिँ इजिली हामीले यहाँ जोड्न सकिहाल्छौँ। अनि त्यसपछि यसको अन अफ गर्ने स्विच चाहिँ यहाँ साइडमा दिएको छ। अनि यो चाहिँ नचलाउनु होला होइन, यो चाहिँ हामीले त्यो सिलेन्ट युज गऱ्यो भने चाहिँ यसमा राख्ने हो, नत्र चाहिँ गर्नु पऱ्यो। अहिले मैले हावा मात्रै हाल्न ट्राई गरेको छु। अनि अघि मेरो चाहिँ लगभग 23 जस्तोमा थिएन, अहिले 30 जस्तो पुग्नलाई एकछिन अन गरेको थिएँ मैले होइन। यसमा चाहिँ अरू टायरहरूमा चाहिँ लगभग 37-38 जस्तो थियो, अहिले हाम्रो 35 चाहिँ पुग्यो होइन। अहिले चाहिँ लगभग 35-36 जस्तो भयो होइन। अनि मैले चाहिँ अहिले अफ गरिदिइसकेँ। अनि यसलाई छुट्याउनु गर्नु पनि सजिलो छ होइन। तपाईँहरूले पनि यदि हावा छैन भने पनि यसरी कम्प्रेसर चाहिँ युज गर्न सक्नुहुन्छ। अनि हावा हालिसकेपछि अहिले देख्न सक्नुहुन्छ त्यो वार्निङ साइन पनि गयो होइन, TPMS वाला। अनि फ्रन्ट राइटमा चाहिँ 35 छ, अरूमा चाहिँ 39 रहेछ होइन। मैले 35-36 जस्तो हालेको थिएँ। अहिले एयर प्रेसर चाहिँ घटेको चाहिँ छैन होइन, ठ्याक्कै 35 थियो, 35मै अहिलेसम्म आइरहेको छौँ हामी। अब म अलिकति नजिक चाहिँ यहाँनिर छ रिपेयर गर्ने ठाउँ, त्यहाँ गएर रिपेयर गर्छु है। अहिले चाहिँ यहाँ टायर खोलिसक्यो होइन। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ किला चाहिँ यहाँ छ। किला चाहिँ जस धेरै ठुलो त होइन। अनि हाम्रो भाइले चाहिँ यहाँ छिटो गरिदिइहाल्यो होइन। यस्तो हुँदो रहेछ यसमा चाहिँ, चिल्लै छ है। सस्पेन्सन यस्तो हुँदो रहेछ हजुर। यहाँ भाइले चाहिँ क्विकली हाम्रो फिट गरिदिइहाल्यो होइन। लगभग मलाई लाग्छ 10-15 मिनट जस्तो लाग्यो कि। तपाईँहरूलाई पनि यदि तपाईँहरू पेप्सी कोला नजिक हुनुहुन्छ त्यस्तो भने तपाईँहरू पनि यहाँ आउन सक्नुहुन्छ। जय दुर्गे मेकानिक सेन्टर भन्ने छ होइन। मैले पहिला पनि यहाँ गराएको थिएँ, पहिला पनि फास्ट नै गराएको थिएँ। उनीहरूले मलाई
अहिले चाहिँ 300 चार्ज गरेको छ होइन जस रिजनेबलै हो काठमाडौँमा लगभग यस्तै चार्ज गरेर हुन्छ सबै ठाउँमा अनि यो चाहिँ ठ्याक्कै यो यता ठिमी जाने पुलनिर छ होइन उतापट्टि चाहिँ पेप्सी कोला चोक हो तपाईँहरूलाई पनि केही समस्या भयो भने चाहिँ टायरमा यहाँ आउनुभयो हुन्छ होइन जस राम्रो छ उनीहरूको सबै मेसिनबाटै गर्छ अनि छिटो पनि हुन्छ कमेन्ट गर्नु होला तपाईँलाई यो भिडियो कस्तो लाग्यो भनेर यदि तपाईँहरूलाई यस्तै भिडियोहरू एटो 3 रिलेटेड भिडियोजहरू हेर्न मन लाग्छ र कार कन्टेन्टहरू हेर्न मन लाग्छ भने चाहिँ मेरो युट्युब च्यानल कारहरू सब्सक्राइब गर्नुहोला र बेल नोटिफिकेसन पनि अन गर्नुहोला र मलाई फेसबुक इन्स्टाग्राम र टिकटकमा कारहरू भनेर फलो गर्नुहोला म अर्को भिडियो लिएर फेरि पनि आउने नै छु टिल देन ड्राइभ सेफ